अमेरिकाको सङ्घीय स्वास्थ्य निकायले ई सिगरेट कम्पनी जुल ल्याब्सले अवैध रूपमा भेपिङको सुरक्षा सम्बन्धी गलत प्रचार प्रसार गरेको आरोप लगाएको छ। यसअघि कम्पनीले भेपिङ चुरोट भन्दा धेरै गुणा सुरक्षित रहेको दावी गरेको थियो। यो खबर चर्चामा आएसँगै स्कुले विद्यार्थीदेखि सबै युवाहरूसम्म विश्वव्यापी रूपमा भेपिङको लोकप्रियता झन बढ्न पुगेको हो। यस्तोमा अमेरिकाको खाद्य तथा औषधि विभाग FDA पनि कम्पनी सम्बन्धी चेतावनी पूर्ण पत्र जारी गरेको छ। कम्पनीले आफ्ना उत्पादन सुरक्षित भएको दावी गरेपछि हालसम्म भेपिङका कारण उत्पन्न फोक्सोको रोगीले 5 जनाको मृत्यु भइसकेको बताइएको छ। ई सिगरेट अधिकतम तम्बाकुयुक्त उत्पादनमा नपर्ने भएपछि सबै खाद्य उत्पादनका हानिकारक पक्ष वैज्ञानिक रूपमा प्रमाणित गरी कति स्तरमा स्वास्थ्यलाई प्रभाव पार्न सक्छ भन्ने उल्लेख गर्नुपर्ने स्पष्ट कानून रहेको FDA भनाइ छ। तर कम्पनी जुलले यस कानूनको उल्लङ्घन गर्दै चिन्ताजनक रूपमा देशका युवाहरूलाई यसतर्फ आकर्षित गरेको र स्कुलमा समेत गएर जथाभावी प्रचार गरेको FDA बताएको छ। FDA उक्त कम्पनीमाथि महिनौदेखि अनुसन्धान गरिरहेको थियो, जसले देशभर 1/3 भेपिङ बजार सञ्चालन गर्दछ। जुलले ई सिगरेटको प्रचार गर्ने क्रममा थुप्रै स्कुलहरूमा धुम्रपानको लत छुटाउन भेपिङ उपयुक्त तरिका भएको र पूर्ण रूपमा सुरक्षित रहेको उल्लेख गरेको थियो। तर अहिले भने अमेरिकामा मात्रै भेपिङका कारण 450 जना बिरामी भइसकेका बताइएको छ। यसैबीच गत हप्ता विभिन्न फ्लेभरमा उपलब्ध ई सिगरेटमाथि प्रतिबन्ध लगाउने मिचिगन पहिलो अमेरिकी स्टेट बनेको छ। यता सन फ्रान्सिस्कोले पनि भेपिङ निषेध गर्ने निर्णय सुनाइसकेको छ। गत महिना पहिलो पटक भेपिङ सम्बन्धी फोक्सोको नयाँ रोग फेला परेपछि वैज्ञानिकहरू अझै अनुसन्धान गरिरहेका छन् भने यता सबै अभिभावकहरूलाई आफ्ना बालबालिकालाई ई सिगरेटबाट टाढै राख्न सुझाव दिइएको छ।